बिरौटामा कोटियौँ हेर जाला ला ला बिरौटामा कोटियौँ हेर जाला ला ला बिरौटामा कोटियौँ कमाएन लानी कहाँ गएर के गर्ने कमाएन लानी कहाँ गएर के खानी कमाएन लानी कहाँ गएर के खानी कर्म गर्ने हात पाऊ अमृत बोल्न मुखा मनमा शान्ति छैन भने हुँदैन नि सुखा धर्म गरौँ लैजानी कर्म गरौँ खानी धर्म गरौँ लैजानी। हे भगवान घर आँगनमा फुलेका छन् थरी थरी फुल घर आँगनमा फुलेका छन् थरी थरी फुल एउटा फुल टिपेर रामजीलाई चढाउन नभुल राम राम बजे तरिन्छ अवश्य मारिन्छ राम राम बजे तरिन्छ। यो ताली चाहिँ मैले गण्डकी कोटियमका सङ्कल्पकर्ता बाल योगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजज्यूको लागि र सम्पूर्ण मानव सेवा फाउन्डेसन टिमको लागि बजाउन लगाएँ किनभने उहाँहरूले आयोजना गरेको कारणले गर्दा मात्र यो भजन टोलीसँग भेट भएको हो। ऐतिहासिक गण्डकी कोटियममा फेरि पनि यहाँहरूलाई स्वागत छ। जेठ 26 गतेसम्म हामी पोखराबाट निरन्तर तपाईँहरूलाई अपडेट दिइरहनेछौँ। यतिखेर भने भजन प्रतियोगितामा भाग लिएर आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनी अनि साना साना छोराछोरीसँग रहिरहेको छु। सबैजनाले सिङ्गर शर्मिला श्रेष्ठ फेसबुक पेज, शर्मिला श्रेष्ठ युट्युब च्यानल, इन हाउस क्रिएसन फेसबुक पेजलाई सेयर गरिदिनु होला। सँगसँगै हाम्रो आमा दिदीबहिनीहरूलाई कतिको माया गर्नुहुन्छ त, साँच्चै जयश्री राधे राधे भनेर यो भिडियो सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै गर्दै यतिखेर भने सबैलाई जेठ 26 गतेसम्म ऐतिहासिक गण्डकी कोटियममा चुलै निम्तो गर्न पनि चाहन्छु र हाम्रो महिला समूह, पुरुष समूह, भाइ बहिनी समूह सबै मिलेर आउनु भएको छ। मिक्स टोली छ यो। उहाँको सम्पूर्ण टिमलाई एकपटक जयश्री राधे राधे भन्न चाहे। आमा दिदीबहिनी खुसी हुनुहुन्छ? खुसी छ एकदम। कति धेरै खुसी आमा? धन्यवाद। सबैजना खुसी भएको खुसियालीमा एकचोटि जोरदार ताली बजाइदिनुहोस्। यो ताली चाहिँ मैले गण्डकी कोटियमका सङ्कल्पकर्ता बाल योगेश्वर विजय श्रीकृष्ण मूर्तिजी महाराजज्यूको लागि र सम्पूर्ण मानव सेवा फाउन्डेसन टिमको लागि बजाउन लगाएँ किनभने उहाँहरूले आयोजना गरेको कारणले गर्दा मात्र यो भजन टोलीसँग भेट भएको हो। सायद उहाँहरू नहुनु भएको भए हाम्रो लोप हुन लागेको संस्कृति, हाम्रा दिदीबहिनीहरू, हाम्रा आमाहरू सकिने बित्तिकै सकिने हाम्रा संस्कृति पुस्तान्तरण हुँदैन थियो। अब यसरी हाम्रो आमा दाजुभाइ दिदीबहिनी लिएर नाति नातिना लिएर आइसकेपछि त कम्तीमा यी नाति नातिनाले पनि ओहो पुरस्कार पाउने रहेछ, यसरी कम्पिटिसनमा गयो भने त राम्रो हुने रहेछ भनेर सबै तातिन्छन्। हो कि होइन बाबु? कस्तो लागेको छ अब ठुलो भएर हामी पनि यस्तै ग्याङ बनाएर आउनुपर्छ भन्ने लाग्छ कि नै? लाग्छ। बजाउन पनि सिक्दै हुनुहुँदो रहेछ होइन? भोक लागिसक्यो क्यारी बोल्ने होइन? अब हामी सँगै जाम्ला खाजा खान। यतिखेर भने पोखराको मौसम यस्तै छ, कहिले वार पानी पर्छ, कहिले रमाइलो भइरहन्छ। यतिखेर भने हामी एउटा भजन तपाईँहरूको लागि पस्किन चाहन्छौँ। हुन्छ, हामी एउटा भजन राख्छौँ यो समूहको तर्फबाट। बिरौटामा कोटियौँ हेर जाला ला ला बिरौटामा कोटियौँ हेर जाला ला ला बिरौटामा कोटियौँ जानी कहाँ होला उनै रामलाई थाहा होला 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 जानी कहाँ होला उनै रामलाई थाहा होला। कमाएन लानी कहाँ गएर के गर्ने कमाएन लानी कहाँ गएर के खानी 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 कमाएन
मरेर धर्म कर्म गरेर जाने हो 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 मरेर धर्म कर्म गरेर हो मरेर धर्म कर्म गरेर बिरौटाको कोठी होमलाई बनाउनु छ भव्य बिरौटाको कोठी होमलाई बनाउनु छ भव्य भक्तजनले दर्शन गरे हुन्छ नि अवश्य धर्म गरेर जाने हो मरेर धर्म कर्म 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 गरेर यस्तै रहेछ हजुर मनुष्यको चोला यस्तै रहेछ हजुर मनुष्यको चोला आजै गरौँ धर्म कर्म भोलि त के होला धर्म गरेर जाने हो मरेर धर्म कर्म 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 गरेर गरेर जाने हो मरेर धर्म कर्म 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 गरेर अरे शिवराम हस्त धन्यवाद हामीहरू एकदमै मिठो भजन प्रस्तुति हामीले सुनिसकेका छौँ। यतिखेर भने हामी कुराकानी जोड्न चाहन्छौँ। आमा मादल कस्तो राम्रो बजाउनु हुने रहेछ नि कहाँदेखि हो? ढिकुर पोखरी हामी आवाजामा समूह अन्नपूर्ण 2 अनि त्यही सानो एउटा प्रस्तुति लिएर आएको। आज निकै रमाइलो भयो। बिहानै आउनु भएको थियो नि? बिहानै आएको। मैले हजुरहरूलाई गेटमा पनि स्वागत गरेको थिएँ होइन? हो, गेटमा पनि भेटियो, जाने बेलामा भेटियो, धेरै खुसी लागेको छ। एकदमै रमाइलो भयो, तपाईँहरूसँग कुराकानी हुन पायो, भजन सुन्न पाइयो, विशेष गरी रमाइलो भयो। अनि खै त यहाँ अरू हाम्रा दिदीबहिनीले चाहिँ भजन निकाल्नुहुन्न? निकाल्नुहुन्छ सबैले निकाल्नुहुन्छ। ल अर्को पनि सुन्न मन लाग्यो, कसले गाउने हो त अब? लु यता आउनुहोस् ल गाइभ्याउनु उता हेरेर कर्म गर्ने हात र पाउ अमृत बोल्न मुखा मनमा शान्ति छैन भने हुँदैन नि सुखा धर्म गरौँ लैजानी कर्म गरौँ खानी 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 धर्म गरौँ लैजानी
हे भगवान हे अवश्य मरिन्छ राम राम मरे तरिन्छ अवश्य मरिन्छ राम राम बजे मरिन्छ अवश्य मरिन्छ राम राम बजे तरिन्छ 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 मरिन्छ राम राम बजे तरिन्छ हे भगवान घर आँगनमा फुलेका छन् थरी थरी फुल घर आँगनमा फुलेका छन् थरी थरी फुल एउटा फुल टिपेर रामजीलाई चढाउन नभुल राम राम बजे तरिन्छ अवश्य मरिन्छ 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 राम राम बजे तरिन्छ भगवान अवश्य मरिन्छ राम राम बजे तरिन्छ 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 यति राम्रो भयो कि यहाँ सानो बालबालिका हाम्रो आमा दिदी बहिनी हाम्रो बुवा सबैजनाले बजाइदिनु भयो धेरै धेरै धन्यवाद छ हाम्रो संस्कार र संस्कृति संरक्षणमा हामी सबै लाग्नुपर्छ अब एकजुट भएर सबैले बनाऊ जय श्री राधे राधे जय श्री राधे राधे गण्डकी कोटी होम की गण्डकी कोटी होम की सनातन हिंदू धर्म की सनातन हिंदू धर्म की संपूर्ण नेपाली की जय हो जय हो। Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.